बोल्न पाउँदाखेरि बडो खुसी लागेको छ। अनि विशेष फेसबुकको लाइभमा पनि भएका हाम्रो साथीहरूलाई धेरै स्वागत छ। अनि ख्रिस्ट येशूको नाममा जय मसीह। अनि बडो खुसी लागेको छ तपाईँहरूको बिचमा यसरी बोल्न पाउँदाखेरि, अनि परिवारलाई फेरि देख्न पाउँदाखेरि एकदमै खुसी लागेको छ। अनि आजको यो दिनमा साँच्चै नै परमेश्वरको अनुग्रह हाम्रो जीवनमा छ। अनि त्यस कारणले गर्दाखेरि हामी यहाँ छौँ, किनभने परमेश्वरको वचनले हामीलाई भन्छ कि हरेक बिहान चाहिँ उहाँको कृपा नयाँ हुन्छ अनि उहाँको प्रेम नयाँ हुन्छ। अनि त्यस कारणले गर्दाखेरि हाम्रो जीवनमा उहाँको अनुग्रह छ। अनि हामी यो साँच्चै नै अब शताब्दी भनौँ अर्थात् जस एकदमै टफ दिनहरूमा चाहिँ हामी के भन्छ जिरहेका छौँ। वास्तवमा भन्दाखेरि हाम्रो अगाडिको कति सय वर्ष अगाडिको अथवा कति पछाडिकोहरूले यस्तो होइन एकदमै के भन्छ यसलाई चुनौतीपूर्ण होइन चुनौतीपूर्ण दिनहरूमा जिउनु परेको छैन र पर्दैन पनि होला, तर हामीले यसरी जिरहेका छौँ। तर यो सबै चाहिँ के हो त भन्दाखेरि हामीलाई चाहिँ परमेश्वरको अनुग्रह नै हाम्रो लागि काफी छ। बाइबलले के भन्छ भन्दाखेरि होइन, मेरो अनुग्रह नै तेरो लागि काफी छ भनेर परमेश्वरको वचनले भन्दछ। त्यस कारणले गर्दाखेरि हाम्रो जीवनमा धेरै नै महत्त्वपूर्ण छ यी दिनहरूमा। अनि यी दिनहरूमा हाम्रो विश्वासमा जिउन अनि विश्वासको हिँडाइमा हिँड्नको लागि धेरै नै महत्त्वपूर्ण छ अनि धेरै नै चुनौतीपूर्ण पनि छ होइन। अनि हाम्रो विश्वासको हिँडाइलाई निरन्तरता अनि यसलाई एकरूपता दिनको लागि परमेश्वरसँगको सम्बन्ध चाहिँ एकदमै महत्त्वपूर्ण छ। अनि म तपाईँहरूलाई आज केही बाँड्न चाहन्छु जे कुरा मैले सोचेको थिएँ, अर्थात् मैले विचार गरेँ, अर्थात् होइन मैले अध्ययन गरेँ। म त्यसबाट केही बाँड्नेछु अनि आउँदो दिनमा प्रभुको अनुग्रह भएर हामी समय पायौँ भने म त्यो कुराहरूलाई नै म निरन्तरता दिनेछु। अनि एक दिन अचानक मेरो दिमागमा चाहिँ होइन, मेरो मनमा एउटा कुराले चाहिँ के भन्छ ठोकिएर गयो होइन। अनि त्यो चाहिँ के हो भन्दाखेरि परमेश्वरले चाहिँ अनौठो ढङ्गले अनौठो तरिकाले चाहिँ काम गर्नुहुन्छ, एकदम अनौठो होइन। अनि परमेश्वरले हाम्रो जीवनमा अनौठो तरिकाले काम गर्नुहुन्छ होइन। ही वर्क्स आउट अफ अड अथवा एकदमै अडमा होइन, एकदमै विषमतापूर्ण परिस्थितिहरूमा चाहिँ परमेश्वरले आफ्नै तरिकाले काम गर्नुहुन्छ। अनि यो बारेमा मैले के अध्ययन गरेँ होइन। अनि म जे कुरा म तपाईँहरूको बिचमा बाँड्न चाहन्छु। अनि आउँदो दिनहरूमा पनि यो बारेमा नै म तपाईँहरूसँग केही म सेयर गर्नेछु। अनि परमेश्वरको वचनले हामीलाई भन्छ होइन, यशायाको तपाईँहरूले निकालेर पढ्न सक्नुहुन्छ। यशायाको पुस्तक 55 अध्यायको 8 र 9 मा होइन। यशायाको पुस्तक 55 अध्यायको 8 र 9 मा चाहिँ यसरी लेखिएको छ। म तपाईँहरूको निम्ति पढिदिन्छु। अनि यहाँनिर यसरी लेखिएको छ, किनकि मेरो विचारहरू तिमीहरूको विचार होइनन् र तिमीहरूको चाल मेरो चाल होइन। जसरी आकाश पृथ्वीभन्दा अल्गो छ त्यसरी नै मेरो चालहरू तिमीहरूको चालभन्दा र मेरो विचार तिमीहरूको विचारभन्दा अलगा छन्। त्यसको मतलब के हो भन्दाखेरि वास्तवमा हाम्रो मानवीय सोचाइ होइन, मानवीय विचारहरू र परमेश्वरको विचार, परमेश्वरले गर्ने कामहरू र मान्छेले गर्ने कामहरू चाहिँ एकदमै अलग छ होइन, एकदमै अलग छ। हाम्रो 5वटा इन्द्रियले सोचेर हामी 5वटा हाम्रो इन्द्रियहरूले हामी सोच्छौँ नि होइन। हाम्रो छालाले महसुस गर्ने, नाकले सुँघ्ने, जिब्रोले के गर्ने भन्दाखेरि स्वाद लिने होइन। अनि यी लगायतका कुराहरू छन्। तर योभन्दा परमेश्वरले काम गर्ने तरिका चाहिँ भिन्न छ। उहाँले एकदमै भिन्न तरिकाले काम गर्नुहुन्छ। अनि कहिले कहिले हामी मान्छे भएको कारणले गर्दाखेरि कहिले कहिले हामीलाई के लाग्छ भन्दाखेरि
होइन, हामीले यसो गरिरहेका छौँ, तर परमेश्वरले किन हेर्नु भएको छैन? किन परमेश्वरलाई थाहा छैन? बाइबलले त हामीलाई स्पष्ट भनेको छैन? निश्चय नै उहाँको कान चाहिँ बाक्लो भएको छैन अनि उहाँको हात चाहिँ सहायता गर्नलाई छोटो पनि भएको छैन भनेर भन्छ। तर कहिले-कहिले हामी एकदमै विषम परिस्थितिहरूमा पुग्छौँ अनि त्यतिखेर हामी सोच्न बाध्य हुन्छौँ, होइन? सोच्न बाध्य हुन्छौँ। अनि त्यतिखेर हामी के देख्छौँ त भन्दाखेरि हाम्रो समस्याहरूलाई ठुलो देख्न थाल्छौँ। हाम्रो समस्याहरू, हाम्रो चुनौतीहरू चाहिँ वास्तवमै ठुलो देख्न थाल्छौँ। अनि बाइबलमा हामी यस्तो म तपाईँहरूसँग आज 4 वटा होइन 4 वटा घटनालाई चाहिँ म तपाईँहरूसँग चाहिँ बाँड्न चाहन्छु। अनि आजको हाम्रो वचनको के भन्छ जुन त्यो पदहरूको एउटा विषयवस्तुलाई हामी भिन्नै तरिकाले चाहिँ अध्ययन गर्नेछौँ। होइन, म 4 वटा तपाईँहरूसँग पदहरूबाट म कुरा गर्न चाहन्छु। अनि सबैभन्दा पहिला परमेश्वरले बडो अचम्म तरिकाले काम गर्नुहुन्छ। बडो अनौठो किसिमले काम गर्नुहुन्छ जो चाहिँ हाम्रो समझले भ्याउँदैन, होइन? हाम्रो समझले चाहिँ भ्याउँदैन। हाम्रो समझले चाहिँ के सोच्छ भन्दाखेरि खालि हाम्रो मानवीय विचारहरू मात्रै उसले ध्यान दिन्छ, होइन? मानिसले सोच्ने तरिकाले मात्रै के गर्छ त भन्दाखेरि उसले चाहिँ सोच्छ, तर परमेश्वरले चाहिँ बिल्कुल अलग तरिकाले सोच्न थाल्नुहुन्छ, काम गर्न थाल्नुहुन्छ। अनि त्यस कारणले गर्दाखेरि आजको हाम्रो यस वचनमा सबैभन्दा पहिला मान्छेले सोच्दाखेरि चट्टानबाट काहीँ पानी निक्लिन्छ? निक्लिन्छ, त्यो पनि के लहरोले हिर्काउँदाखेरि निक्लिँदैन। तर परमेश्वरले मूसालाई आज्ञा गर्नुभयो, मूसाले के गर्यो त? चट्टानलाई हिर्कायो, पानी त्यहाँबाट आएको देख्छौँ हामी, होइन? अनि इस्राएलीहरू फिरेर त्यहाँदेखि गएको हामी देख्छौँ। दोस्रो, आज हामी चाहिँ फेरि परमेश्वरको काम गर्ने तरिकालाई मात्रै हामी हेर्नेछौँ, होइन? हामी त्यो कथालाई हेर्ने छैनौँ। तर मुख्य विषयवस्तु चाहिँ के हो भन्दाखेरि जब इस्राएलीहरूलाई चाहिँ होइन मिस्रीहरूले चाहिँ खेदेर आउँदै थिए, उनीहरू चाहिँ मिस्रीहरूले चाहिँ एकदमै खेदेर आउँदै थिए। अनि उनीहरू चाहिँ अब के थियो त? अगाडि चाहिँ समुद्र थियो, होइन? अगाडि समुद्र थियो, पछाडि के थियो त? मिस्रीहरू एकदमै फिराउनको उत्तम सेनाहरू, घोडचढीहरू, रथहरू उसले चाहिँ पछ्याइरहेको थियो। अनि यहाँ अगाडि चाहिँ के छ त? समुद्र छ। अनि समुद्रमा चाहिँ अब के इस्राएलीहरू केमा थिए त? पैदल थिए। हुनसक्छ तिनीहरूको आफ्नो गधाहरू थियो होला, घोडा थियो होला, होइन? अब गधाको विशेष रेकर्ड गरेको छ। तर त्यहाँ हामी के देख्छौँ भन्दाखेरि उनीहरू चाहिँ अब जाने ठाउँै छैन, होइन? जाने ठाउँै छैन। तर त्यहाँनिर परमेश्वरले चाहिँ के गर्नुहुन्छ? बडो अचम्म तरिकाले काम गर्नुहुन्छ। हेर्नुहोस् त, हामी सबैजना मिलेर हेरौँ त। ल, प्रस्थानको पुस्तक 14 अध्यायको 21 पदलाई म तपाईँहरूलाई विशेष पढिदिन्छु। प्रस्थानको पुस्तक 14 अध्यायको 21 पदमा हामी हेरौँ। माफ गर्नुहोस्, मेरो स्टडी बाइबल अलिक ठुलो भएको कारणले गर्दाखेरि पल्टाउन गाह्रो भयो। हामी हेरौँ न 21 र 22, होइन? म पढिदिन्छु तपाईँहरूको निम्ति। तब मूसाले आफ्नो हात समुद्रतर्फ पसारे र परमप्रभुले रातभरि जोरसित पूर्वीय बतास चलाइदिनु भयो र समुद्रलाई पछि पन्साइदिनु भयो। पानी 2 भाग भएर ओभानो जमिन भयो। इस्राएलीहरू समुद्रको बीचबाट ओभानो जमिनमा हिँडेर गए र तिनीहरूको दाहिने र देब्रेपट्टि तिनीहरूको निम्ति पर्खाल भयो। हेर्नुहोस् त, परमेश्वरले कति अचम्म तरिकाले काम गर्नुभयो। हामी मान्छेहरूले सोच्यौँ भने हामी यो सोच्न सक्दैनौँ। अब के भयो त? अब इस्राएलीहरू त्यतिखेर के थिएन त भन्दाखेरि वेल इक्विप थिएन, होइन? उनीहरू हात हतियारले सुसज्जित पनि थिएनन् होला। उनीहरू चाहिँ दासत्वमा वर्षौँ, होइन?
वर्षौंसम्म दबिएर आएर कतिखेर निस्केर जाउँ भनेर चाहिँ परमेश्वरमा पुकारा गरेको थिए। किनभने बाइबलले भन्छ होइन, इस्राएलीहरू गरेको चित्कार चाहिँ परमेश्वरले सुन्नुभयो भनेर बाइबलले भन्छ। उनीहरू एकदमै दुखित थिए, उनीहरू एकदमै पीडित थिए, उनीहरू कष्टमा थिए। अनि फिरौनले चाहिँ उनीहरूलाई चाहिँ के गरेको थियो भन्दाखेरि दबाएर राखेको थियो। तर यहाँनिर हामी के देख्छौँ त भन्दाखेरि परमेश्वरले चाहिँ के गर्नु, उनीहरूलाई निकालेर लानुभयो। त्यति मात्रै होइन, जब उनीहरू चाहिँ त्यो लाल समुद्रको छेउमा पुगे अनि पछाडि उनीहरूले के देखे त, त्यो फिरौनको सेनाहरू। त्यतिखेरको जमानामा चाहिँ के थियो, फिरौनको सेनाहरू एकदमै शक्तिशाली थियो। त्यही कारणले त्यो कुराहरू रेकर्ड गरिएको छ होइन। अनि पछाडि उनीहरूको पछाडि चाहिँ डर छ, डर। अब यिनीहरूले हामीलाई चाहिँ फेरि पनि के गर्ने भए त, मार्ने भए, नाश गर्ने भए। अनि परमेश्वरसँग चाहिँ के थियो त, उहाँको योजना भिन्दै थियो। परमेश्वरले बडो अचम्म तरिकाले काम गर्नुभयो त्यहाँनिर। नम्बर 1 के को लागि भन्दाखेरि इस्राएलीहरूलाई चाहिँ के, उहाँको महिमा देखाउनको लागि, छुटकारा देखाउनको लागि। दोस्रो कुरा, उहाँको काम गर्ने तरिका चाहिँ मान्छेहरूले सोचेको जस्तो छैन। उहाँले आउट अफ अर्डर सबै कुराहरू गर्नुहुन्छ। अनि यो कुरा कहीँ रेकर्ड गरिएको छैन हिस्ट्रीमा। किनभने के भन्नुहुन्छ त, मोसाले भन्नुहुन्छ, मोसाले के भन्छ त 13 पदमा, मोसाले इस्राएलीहरूलाई भने तिमीहरू नडराऊ, स्थिर हो र परमप्रभुले तिमीहरूलाई दिनुहुने छुटकारालाई हेर। हेर्नुहोस् त कति अचम्मको कुरा छ कि परमेश्वरले चाहिँ के गर्नुभयो त भन्दाखेरि त्यो लाल समुद्रलाई चाहिँ 2 भाग गरिदिनु भयो। जबकि त्यहाँ कुनै जाने बाटो नै थिएन होइन, जाने बाटो नै थिएन। त्यो जाने बाटो नै नभएको अवस्थामा परमेश्वरले बाटो बनाइदिनु भयो होइन, परमेश्वरले बाटो बनाइदिनु भयो। अनि के भयो त, इस्राएलीहरू त्यहाँबाट हिँडेर गए। इस्राएलीहरू त्यहाँबाट हिँडेर गए। उनीहरू चाहिँ जुन उनीहरूमा त्यो फिरौनको सेनाहरूको बिचमा भएको डरबाट उनीहरूले छुटकारा पाए। त्यति मात्रै होइन, उनीहरूले चाहिँ परमेश्वरको छुटकारालाई उनीहरूले देखे। सबैभन्दा मुख्य कुरा त्यहाँनिर अचम्म तरिकाले परमेश्वरले त्यहाँनिर काम गर्नुभएको हामी देख्छौँ होइन। अनि त्यसै गरिकन उहाँको काम गर्ने तरिका भिन्दै हुन्छ। हामी मानिसहरूले सोचे जस्तै हामी उहाँको काम गराइ हुँदैन। किनभने हामीले यहाँनिर भर्खरै हामीले हेऱ्यौँ होइन, यहाँनिर कि लाल समुद्रमा पछाडि उनीहरूलाई फेरि कब्जा गर्न आउने, अर्थात् उनीहरूलाई फेरि कब्जामा गर्न आउनेहरू आइरहेको थियो। अगाडि समुद्र छ, जाने बाटो छैन। अब उनीहरूको पछाडि जाउँ के छ, उनीहरूलाई कब्जा गर्न आउने मान्छेहरू छ। अगाडि जाउँ के छ भन्दाखेरि समुद्र छ, जाने ठाउँ नै छैन। तर जब उनीहरूले चाहिँ परमेश्वरमा पुकारा गरे, परमेश्वरले त्यहाँनिर बाटो बनाइदिनु। उहाँको काम गर्ने तरिका भिन्दै छ होइन, जसरी हामीले शीर्षकमा हेऱ्यौँ। अनि त्यसै गरिकन हामीले हेऱ्यौँ भने देख्छौँ अर्को, हामी अर्को हेरौँ, हामी दानियलको पुस्तकमा जाउँ होइन, दानियलको पुस्तकमा जाउँ। दानियलको पुस्तक 3 अध्यायको 27 पद। अनि हामी सबैलाई थाहा छ होइन, यो सबैलाई थाहा छ। अनि म यो फेरि पढिदिन्छु तपाईँहरूको निम्ति। अनि फेरि म पढिदिन्छु। अनि यहाँनिर चाहिँ के लेखेछ भन्दाखेरि, अनि यहाँ एउटा घटना भएको हुन्छ। नबुकदनेस्सर राजाले चाहिँ के गरेको हुन्छ त भन्दाखेरि एउटा ठुलो मूर्ति बनाएको हुन्छ। अनि त्यहाँनिर विभिन्न बाजाहरू बजाउँदाखेरि सबैले ढोग्नु पर्ने हुन्छ। अनि इस्राएलीहरूले चाहिँ के गर्दैन त भन्दाखेरि त्यो ढोग्दैन। अनि त्यो नढोग्नेहरूमा को थिए त भन्दाखेरि सद्रक, मेसक र अबेदनको होइन, अबेदनको भन्छ। अनि यी 3 जना चाहिँ के भयो त, उनीहरू ढोग्दैन। नढोकेपछि के गर्छ त, राजाको नियम राजाले गरेको उर्दी अनुसार उनीहरूलाई चाहिँ आगोमा हालिन्छ। हेर्नुहोस् त, आगोमा हालिन्छ। अनि स्वाभाविक हाम्रो इन्द्रियहरूको कुरा गर्ने हो भने हाम्रो यो के भन्छ, 5 वटा इन्द्रियहरूको कुरा गर्ने, आगोमा हालेपछि के हुन्छ त, मान्छे के हुन्छ, जल्छ, भस्म हुन्छ होइन। तर यहाँनिर के छ भन्दाखेरि, अनि यहाँनिर चाहिँ उनीहरूलाई चाहिँ के गर्यो त,
के गर्यो त भन्दाखेरि आगोमा हालियो। माथि कथामा हामी माथि त्यो स्टोरीमा माथि हेऱ्यो भने हामी देख्छौँ बाँधेर हालियो। तर जब उनीहरू त्यहाँ पुगे त्यहाँनिर त के छ त त्यो भट्टीमा पस्नु बित्तिकै उनीहरूलाई फाल्नु बित्तिकै उनीहरूको बन्धनहरू सबै तोडिएर गयो। त्यति मात्र होइन, अनि 3 जना मान्छेहरू चाहिँ हिँडिरहेको देखिए, होइन हिँडिरहेको देखिए, वरिपरि मानिसहरूको वरिपरि हिँडिरहेको देखे। अनि अर्को एकजना पनि थपिएको हामी देख्छौँ। अनि यहाँनिर के छ भन्दाखेरि जब 27 पदमा जब अनि भन्छ, अनि प्रान्तका बडा हाकिमहरू र इलाका अधिकारीहरू र राज्यपालहरू सल्लाहकारहरू तिनीहरूको वरिपरि भिड लागे। उनीहरूले देखे कि आगोले तिनीहरूको शरीरमा हानि पुर्याएको थिएन, न त तिनीहरूको शिरको रौँ नै खरिएको थियो, न तिनीहरूको लुगालाई आगोले छुएको थिएन र तिनीहरूमा कुनै गन्धै समेत थिएन। हालेलुया। हेर्नुहोस् त यहाँ परमेश्वरले कसरी काम गर्नुभएको छ, कि आफ्नो जनहरूलाई कसरी बचाउनु भएको छ, होइन? परमेश्वरले कसरी यहाँ काम गर्नुभएको छ। एकदमै अनौठो परिस्थितिमा, जुन चाहिँ हाम्रो दिमागले पनि सोच्न भ्याउँदैन। हाम्रो दिमागले चाहिँ के गर्न सोच्न भ्याउँदैन कसरी भन्ने हुन्छ। तर परमेश्वरले के गर्नुभएको छ त, त्यो आगोको भट्टीमा परेकाहरूलाई पनि उद्धार गर्नुभएको छ, बचाउनु भएको छ। अनि त्यही कारणले गर्दाखेरि परमेश्वरको वचनले भन्छ उहाँको काम गर्ने तरिका चाहिँ हाम्रो मानिसहरूको तरिका जस्तो छैन। उहाँको काम गर्ने विचारहरू चाहिँ हाम्रो विचारहरू छैन। हामी साधारण मानिसको विचारमा के छ त भन्दाखेरि हामी मान्छेहरूलाई चाहिँ के गर्छौँ त, मान्छेहरूको सोचाइमा आगोमा गएपछि मान्छे जल्यो, त्यो रियल पनि हो, होइन? तर जब परमेश्वरले चाहिँ काम गर्नुहुन्छ नि, त्यहाँनिर चाहिँ के हुन्छ त, आश्चर्यकर्म हुन्छ। अनि त्यहाँनिर आगोको भट्टीबाट त्यो सद्रक, मेशक र अबेदनगोलाई के गर्नुभयो, छुटकारा दिनुभएको छ। उहाँले बडो अचम्म तरिकाले काम गर्नुभयो, जुन चाहिँ हाम्रो मानिसहरूको सोचाइभन्दा धेरै परको कुरा हो। अनि फेरि कुनै पनि संसारको इतिहासमा यस्तो छैन जसले चाहिँ यसरी रेकर्ड राखेको छ मान्छे चाहिँ आगोको भट्टीमा परेर बाहिर निक्लेको कुरा। तर हाम्रो बाइबलमा छ, होइन? अनि यो बाइबल चाहिँ परमेश्वरको के हो त, जीवित वचन हो। यो जीवित छ, जिउँदो छ। यो कथा होइन, यो जिउँदो वचन हो। अनि यहाँनिर चाहिँ के छ भन्दाखेरि परमेश्वरको वचनले के भन्छ भन्दाखेरि सद्रक र मेशक अबेदनगोलाई एकदमै अप्ठ्यारो परिस्थितिमा, होइन, सायद तपाईँ र म के गर्छौँ थाहा छैन हामीलाई, होइन? हामीलाई आगोमा फाल्ने बेलामा हामी त सायद के हुन्थ्यौँ थाहा छैन। तर उनीहरू के भयो त, उनीहरू भित्र गए। तर जाने बित्तिकै के भयो त भन्दाखेरि उनीहरूको सबै बन्धनहरू चाहिँ के भयो त, छुटेर गयो। अनि त्यति मात्रै होइन, उनीहरूसँग अर्को एकजना पनि थपियो भनेर बाइबलले भन्छ। अनि त्यहाँनिर उनीहरूले के गर्छ भन्दाखेरि चौथो चाहिँ देवताहरूको पुत्र, होइन, जस्तो छ भनेर उनले चाहिँ देख्छ। त्यस पछाडि फेरि निस्किआउने आज्ञा गर्छ। निस्किआउँछ, 3 जना आउँछ, सबै मान्छेहरू छ त्यहाँनिर देख्छ। उनीहरूले चाहिँ उनीहरूको कपाल हाम्रो, होइन, हाम्रो हेयर ड्रायरले नै कपाल, होइन, हेयर ड्रायरले हाम्रो कपाल सुकाउँदाखेरि के हुन्छ, धेरै तातोमा छ भने मलाई एकदमै तातो मनपर्छ, तातोले म गर्छु, त्यो भएर मेरो कपाल पनि अलिक गएको छ, होइन? अनि यो हेयर ड्रायरले गर्दाखेरि हाम्रो धेरै तातो भएपछि हाम्रो कपालको ऊहरू आउन थाल्छ, होइन, गन्धहरू आउन थाल्छ। तर यहाँ के भन्छ भन्दाखेरि त्यत्रो आगोमा हिँड्दाखेरि पनि त्यहाँनिर के भएको छैन, आगोले उनीहरूलाई हानि गरेको छैन। हालेलुया। परमेश्वरको काम गर्ने तरिका हाम्रो मानिसहरूको सोचाइ भन्दाखेरि भिन्दै छ। अनि त्यसै गरिकन तेस्रो हामी हेर्नेछौँ, होइन, तेस्रो हेर्नेछौँ हामीले पुरानो करारदेखि हामी बिस्तारै बिस्तारै यता आउँदैछौँ, होइन? किनभने बाइबलले भन्छ येशू ख्रीष्ट हिजो आज अनि सधैँभरि एक समान हुनुहुन्छ। हालेलुया। येशू ख्रीष्ट 2000 वर्ष अगाडि जस्तो हुनुहुन्थ्यो, आज पनि त्यस्तै हुनुहुन्छ। अनि उहाँको आगमन नभइन्जेलसम्म त्यस्तै हुनेछ। किनभने परमेश्वरको वचनले हामीलाई चाहिँ के गर्छ त, निश्चयता दिँदछ। उहाँ चाहिँ सधैँभरि एक समान हुनुहुन्छ। अनि
अनि उहाँले चाहिँ हामीलाई के गर्नुहुन्छ त? सबैभन्दा ठुलो कुरा प्रेम गर्नुहुन्छ अनि वास्ता गर्नुहुन्छ। अनि यो सबै किन हामी हेर्छौँ, किन हामी पढ्छौँ भन्दाखेरि हाम्रो विश्वासको हिँडाइमा बलियो भएर अघि बढ्नका लागि। अनि हामी मात्रै यस्तो भोग्नेहरू होइन, हाम्रो भन्दा अगाडिको पुस्ताहरूले पनि भोगे भनेर हिब्रूको पुस्तकले भन्छ होइन। त्यस कारणले गर्दाखेरि हामी अब नयाँ नियममा आउँ न त होइन। नयाँ नियममा यो हामीले के हेऱ्यौँ त भन्दाखेरि पुरानो नियमका 2वटा उदाहरणहरूलाई हेऱ्यौँ। अब फेरि नयाँ नियममा पनि हामी अर्को 2वटा उदाहरण हेर्नेछौँ। हामी मत्तीको पुस्तक 8 अध्यायको हामी 23 देखि 26 सम्म हामी हेर्नेछौँ। म तपाईँलाई पढिदिन्छु। होइन, अनि यहाँ हेरौँ। अनि यहाँनिर पनि के घटना छ भन्दाखेरि येशू चाहिँ डुङ्गामा चढ्नु भएको छ होइन, डुङ्गामा चढ्नु भएको छ। अनि डुङ्गामा चढ्नु भएको छ। अनि घटनामा चाहिँ के छ भन्दाखेरि आज हामी यसलाई भिन्न तरिकाले हेर्नेछौँ भनेर मैले भनेको छु। अनि येशू डुङ्गामा चढ्नु भएको छ होइन। त्योभन्दा अगाडि के भएको छ त, उहाँले त्यहाँनिर प्रचार गर्नुभयो अथवा के गर्नुभयो, त्यस पछाडि उहाँ डुङ्गामा गएर पारिपट्टि जान लाग्दै हुनुहुन्छ। अनि त्यस पछाडि के भयो त भन्दाखेरि उहाँ निदाउनु भयो भनेर बाइबलले भन्छ। अब प्रभुको अनुग्रह भयो भने हामी इजरायल पनि जाउँला हामी होइन। हाम्रो सालतेल अनि हाम्रो पास्टर बुवा त गइसक्नु भएको छ, अरू पनि कोही जानु भएको छ होला। अनि त्यहाँ पुगेर चाहिँ अब यो कुराहरूलाई हामी के भन्छ रिकन्स्ट्रक्ट गऱ्यौँ भने बाइबललाई बुझ्न सायद धेरै नै सजिलो हुन्छ होइन। अनि मेरो ठुलो इच्छा पनि छ, म पनि एकचोटि इजरायल चाहिँ जाने मन लागिरहेको छ। अनि हेरौँ, अब प्रार्थना गरौँ, अब भयो भने जाउँला होइन। बाइबलले त्यही भन्छ, उहाँको इच्छा भयो भने भनेर भन्नु भनेर बाइबलले भन्छ। अनि हामी जाउँला। तर यहाँनिर चाहिँ के भएको एउटा घटना छ भन्दाखेरि येशू चाहिँ डुङ्गाबाट जाँदै गर्नुभएको हुन्छ। अनि डुङ्गा चाहिँ अचानक त्यहाँनिर आँधी आउँछ होइन, आँधी आउँछ। अनि आँधी आएपछि के हुन्छ भन्दाखेरि अनि अरू ठाउँमा चाहिँ चेलाहरूले यसो गरे उसो गरे, अन्तमा गएर चाहिँ के गर्छ त, येशूलाई के गर्छ त, बिउजाउँछ। हामी त नष्ट हुन लाग्यो। अनि येशूले चाहिँ उठेर हप्काउनुहुन्छ 26 पदमा हकार्नुभयो भनेर भन्छ होइन। हकार्नुभयो, शान्त हु अर्थात् बन्द हु भनेर हकार्नुभयो, शान्त भयो। हेर्नुहोस्, अल अफ सडन त्यो सबै आँधीहरू। अनि म कहिले कहिले हेर्छु अनि मलाई समुद्रको चाहिँ मलाई त्यही डर लाग्ने कुरा देख्छु है। म कहिले कहिले त्यो युट्युबहरूमा हेर्दा देख्छु त्यो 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 के भन्छ, छालहरूले चाहिँ समुद्रलाई, समुद्रमाको छालहरूले चाहिँ जहाजलाई नै त्यो के भन्छ निलेको जस्तो गरिकन आएको म देख्छु। अनि मलाई साह्रै डर लाग्छ त्यो चाहिँ होइन। तर अब त्यस्तो आइरहेको छ, एकदमै आँधी चलेको छ। अनि त्यो तालमा चाहिँ त्यो होइन, एकदमै ठुलो होइन, त्यो के भन्छ छालहरू आएको छ। स्थिति त्यो छ त्यहाँनिर। स्थिति चाहिँ के छ भन्दाखेरि छालहरू आइरहेको स्थिति छ, एकदमै डरलाग्दो गरी। अनि जब येशूले उठ्नुहुन्छ, चेलाहरूले आफ्नो तरिकाले प्रयास गर्छ होला सायद होइन, त्यो डुङ्गालाई चाहिँ कसरी बचाउने। मैले धेरै डकुमेन्ट्रीहरू हेरेको छु होइन, डकुमेन्ट्रीहरू हेरेको छु। त्यहाँनिर कसरी डुङ्गाहरू चाहिँ हराएर गयो समुद्रमा होइन। समुद्रमा त हराइ नै हाल्छ। तर यो अमेरिकाको पनि यो के भन्छ पूर्वी उत्तर क्षेत्रमा एउटा ठुलो ताल छ होइन, त्यो के भन्छ लेक मिशिगनहरू भन्ने, सुपेरियर तालहरू भन्ने छ। अनि त्यो तालमा चाहिँ के भयो त, त्यहाँनिर चाहिँ एकदमै त्यतिखेरको आधुनिक त्यतिखेरको जमानाको आधुनिक जहाज होइन, एकदमै त्यो कहिल्यै डुब्दैन भनेर चाहिँ मान्छेहरूले चाहिँ भन्ने गर्थे त्यो जहाजलाई देखेर, त्यो जहाजको बनोटलाई देखेर। तर के भयो त, जब एक रातको कुरो हो, आँधी आयो अनि अर्को जहाजसँग बोल्दा बोल्दै के भयो त, उनीहरूको कनेक्सन गयो। अनि त्यो जहाज आजभन्दा लगभग 100 वर्ष अगाडिको कुरा होला होइन, डुबेको, त्यो तालमा डुबेको हो, त्यो समुद्रमा होइन,
तालमा डुबेको अहिलेसम्म भेटिएको छैन। हेर्नुहोस् त त्यो आँधीले, होइन, त्यो रात एकदमै आँधी चलेको थियो अरे, रातिकै कुरो हो फेरि। अनि यहाँनिर पनि के छ भन्दाखेरि अनि येशू चाहिँ डुङ्गामा चढेर जानुभएको थियो। अनि उहाँलाई निन्द्रा लाग्यो। अब इस्रायलमा त्यतिखेर कत्रो जहाज डुङ्गा हुन्थ्यो मलाई थाहा छैन। अब डुङ्गा भनेको अब हामीले चाहिँ अब होइन नेपाल परिवेष्टित देश भएको कारणले गर्दाखेरि त्यति साह्रो जहाज पनि देखिएको छैन, होइन। अनि डुङ्गा पनि हामीलाई थाहा छैन, तर कत्रो डुङ्गा थियो। अब सालतेल, हाम्रो पास्टर सालतेल र हाम्रो सिनियर पास्टर त जानु भएको छ अब त्यतातिर त्यो गालिलको समुद्रमा, अर्थात् त्यहाँनिर टाइबेरियसतिर कत्रो के भन्छ जहाज चल्छ, स्टिमर चल्छ, थाहा छैन। तर यति थाहा छ कि बाइबलले हामीलाई भन्छ उहाँ चाहिँ निदै राख्नु भएको थियो भनेर भन्छ। अनि उहाँले चाहिँ के गर्नुभयो त, मानवको हाम्रो सोचाइ र विचार हुने त्यो सम्भवै छैन। छ त छैन नि, त्यो सम्भवै छैन कि एउटा साधारण बोली बोल्दाखेरि के हुन्छ त, त्यो के हुन्छ, त्यो के भन्छ, आँधी चाहिँ एकदमै शान्त हुन्छ। एकदमै शान्त भएको हामी देख्छौँ, होइन। चेलाहरू छक्क परे भनेर भन्छ। चेलाहरू चाहिँ परमेश्वर येशू ख्रीष्टसँग साथसाथै हिँडिराखेको छ र पनि के भन्छ त, चेलाहरू चाहिँ छक्क परे भनेर भन्छ। किनभने परमेश्वरको काम गर्ने तरिका चाहिँ हामी मानिसहरूले सोचेको भन्दा भिन्नै छ। हामीले सोचेको जस्तो, हाम्रो इन्द्रियहरूले सोचेको जस्तो, हाम्रो इन्द्रियहरूले चाहिँ हामीले विचार गरेको जस्तो तरिकाले उहाँले विचार गर्नुहुन्न। उहाँले एकदमै आउट अफ अड, होइन, अनौठो ढङ्गले चाहिँ परमेश्वरले चाहिँ हाम्रो जीवनमा पनि काम गर्नुहुन्छ। जसरी, होइन, एकदमै विषम परिस्थितिहरूमा सबैभन्दा पहिला हामीले के हेऱ्यौँ भन्दाखेरि लाल समुद्र अगाडि छ, पछाडि फिरौनको सेना छ, उपाय छैन। परमेश्वरले त्यहाँ काम गर्नुभयो, छुटाउने काम गर्नुभयो, त्यो लाल समुद्रलाई बाटो बनाइदिनु भयो, होइन। अनि दोस्रो हामीले के हेऱ्यौँ, आगोमा फालिएको छ मान्छे, त्यहाँनिर के छैन त भन्दाखेरि त्यहाँ निक्लिने उपाय छैन, निक्लेर भागौँ भने नबुकदनेस्सरको सेनाहरू छ त्यहाँनिर, उपाय नै छैन। तर परमेश्वरले के गर्नुभयो त, त्यहाँनिर आफ्नो पुत्र पठाउनु भयो अनि के गर्नु, त्यहाँबाट निकाल्नु भयो, छुटकारा दिनुभयो। उहाँले एकदमै भिन्न परिस्थितिमा भिन्न ढङ्गले काम गर्नुभयो। तेस्रो हामीले के हेऱ्यौँ भन्दाखेरि येशू ख्रीष्टले, होइन, आँधीलाई चाहिँ शान्त पार्नुभयो, हकार्नुभयो, आँधी शान्त भयो एकदम विषम परिस्थितिमा। अनि चौथो र अन्तिम हामी हेर्नेछौँ, अनि यो चाहिँ येशू ख्रीष्टको पालाभन्दा धेरै पछिको पालामा। यो पनि हामी हाम्रो मानवीय विचारहरूमा हेर्दाखेरि हामी कोइन्सिडेन्स भनेर भन्न सक्दैनौँ, संयोगवश भनेर भन्न सक्दैनौँ, होइन। संयोगवश भनेर हामी भन्न सक्दैनौँ। धेरै मान्छेहरूले, होइन, संयोग भन्छ, होइन। बाइबलमा हामी त्यस्तै धेरै उदाहरणहरू भेट्छौँ कि झेलखानाबाट छुटाएर चाहिँ स्वर्गदूतले लिड गरेर चाहिँ सहरको फाटकसम्म डोर्याएर ल्याएको हामी देख्छौँ। त्यस्तै गरिकन आज हामी अर्को हेर्नेछौँ र यो चाहिँ के भन्दाखेरि प्रेरितको पुस्तक 16 अध्यायको 26 पदलाई हामी हेर्नेछौँ। यहाँनिर चाहिँ बडो अचम्मको एउटा घटना छ अनि विशेष गरिकन म तपाईँहरूलाई त्यो पनि म बाँड्नेछु। अनि यो चाहिँ कस्तो छ, हामी हेऱ्यौँ भने हामी छक्क पर्छौँ। यहाँनिर चाहिँ पावल र सिलास चाहिँ के भएको हुन्छ त, जेलखानामा परेको हुन्छ, होइन, जेलखानामा परेको हुन्छ। अनि जेलखानामा त्यतिखेरको चाहिँ, अब अहिलेको जेल कस्तो हुन्छ, अब एउटा सेलमा बन्द गर्ने होला, तर त्यतिखेर के थियो भन्दाखेरि उनीहरू चाहिँ बाँधिन्थ्यो पनि, होइन, हात खुट्टामा बाँध्थ्यो पनि। अनि यहाँनिर के छ भन्दाखेरि जब पावल र के भन्छ सिलासले चाहिँ परमेश्वरलाई प्रशंसा गर्न थाले, अनि त्यहाँनिर के भएको छ भन्दाखेरि 26 पदमा, तब एक्कासी ठुलो भुइँचालो गयो र झ्यालखानको जगहरू हल्लिए अनि तुरुन्तै जम्मै ढोकाहरू उग्रिएर सबै बन्धनहरू खुले। हेर्नुहोस् त, परमेश्वरले बडो अचम्म गरी त्यहाँनिर काम गर्नुभएको छ।
कि जब पावल र सिलासले चाहिँ परमेश्वरको प्रशंसा गर्छ अनि त्यहाँनिर चाहिँ भजनहरू गाइरहेको देख्छ, अरूले देख्छ, तर त्यहाँनिर परमेश्वरले चाहिँ बडो अचम्म तरिकाले काम गर्नुभयो कि त्यहाँनिर भुइँचालो गयो अनि पावल र सिलासको मात्रै खुल्यो भनेर भनेको छैन। त्यहाँनिर सबै बन्धनहरू खुले भनेर बाइबलले भन्दछ। सबै मतलब सबैको बन्धनहरू खुले अनि परमेश्वरले चाहिँ यहाँनिर बडो अचम्म तरिकाले काम गर्नुभएको छ कि उहाँले चाहिँ उहाँको काम गर्ने तरिका चाहिँ हामी मान्छेहरू जस्तो हो। मान्छेहरूले जस्तो सोच्छौँ, मान्छेहरूले जस्तो गर्छौँ, विचार गर्छौँ, हाम्रो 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 के भन्छ दिमाग लाएर होइन, परमेश्वरले भिन्न तरिकाले काम गर्नुहुन्छ। अनि कहिले कहिले हामीलाई लाग्छ हामी यस्तो परिस्थितिमा छौँ, हामीले परमेश्वरलाई काम गर्ने अवसर दिनु पर्यो। परमेश्वरले हाम्रो जीवनमा काम गर्नुहुन्छ। अनि यो कुरा चाहिँ एकदमै के हो त भन्दाखेरि जब हामीले उहाँलाई हाम्रो जीवनमा काम गर्ने अवसर दिन्छौँ तब उहाँले हाम्रो जीवनमा काम गर्न थाल्नुहुन्छ। परमेश्वरले खाली होइन, खाली हाम्रो इच्छा अनुसार मात्र होइन, तर उहाँको इच्छा अनुसार काम गर्नुहुन्छ हाम्रो जीवनमा। कहिले कहिले हामीलाई के लाग्छ भन्दाखेरि हामी एकदमै जस्तो त्यो आँधीको स्थितिमा हुन सक्छौँ, अर्थात् एकदमै त्यो आगोले पोलिएको अवस्थामा हुन सक्छौँ अनि हाम्रो लागि कतै जाने उपाय नभएको हाम्रो अवस्थामा हामी हुन्छौँ। तर बाइबलले हामीलाई भन्छ कि उहाँले चाहिँ त्यस्तो अवस्थामा पनि हाम्रो लागि काम गर्नुहुन्छ, छुट्याउने काम गर्नुहुन्छ होइन। बन्धनले जेलिएको अवस्था थियो पावल र सिलासको, तर उनीहरू चाहिँ के भयो त, परमेश्वरले काम गर्नुभयो, त्यहाँ भुइँचालो आयो अनि के भयो त, उनीहरूको नेलहरू तोडिए। अनि के भयो भन्दाखेरि त्यहाँनिर चाहिँ जेलको हाकिमहरूले परमेश्वरको महिमालाई देखेको कुरा हामी देख्छौँ। त्यस कारणले गर्दाखेरि म तपाईँलाई आज धेरै लामो बोल्दिनँ है, कति मिनट भयो, धेरै लामो बोल्दिनँ, तर म तपाईँहरूलाई आज यो भनेर उत्साह दिन चाहन्छु कि परमेश्वरको काम गर्ने तरिका चाहिँ एकदमै अनौठो छ। तपाईँ र मैले सोचेको जस्तो छैन। जसरी यशायाको पुस्तकमा हामीले हेऱ्यौँ कि उहाँको चाल र हाम्रो चाल मिल्दैन, उहाँको विचार र हाम्रो विचार मिल्दैन। हामी परमेश्वरलाई हाम्रो विचार अनुसार उहाँलाई काम गराउन सक्दैनौँ, तर उहाँले उहाँको विचार अनुसार हाम्रो जीवनमा काम गर्नुहुन्छ। तर त्यसको लागि हामीले के गर्नु पर्यो त, परमेश्वरलाई पुकार्नु पर्यो, परमेश्वरलाई चाहिँ हामीले भन्नु पर्यो अनि परमेश्वरले चाहिँ हाम्रो जीवनमा काम गर्नुहुन्छ। हेर्नुहोस् त इस्राएलीहरूलाई उनीहरूको जाने ठाउँ थिएन, उता पनि समस्या यता पनि समस्या, बिचमा आफू छ, ज्यान तलमाथि हुने स्थिति छ, तर परमेश्वरले चाहिँ के गर्नुभयो त, जब परमेश्वरले चाहिँ पुकारा गरे अनि मोसाले चाहिँ लाल समुद्रपट्टि आफ्नो लौरो तेर्साए, परमेश्वरले बडो अचम्म तरिकाले त्यहाँनिर हावा, यस्तो हावा चलाइदिनु भयो, समुद्रको पानी चाहिँ दुई भाग गएर गयो। हेर्नुहोस् त, परमेश्वरले त्यस्तो एकदमै कठिन परिस्थितिमा परमेश्वरले जोगाउनु भयो, छुटकारा दिनुभयो। इस्राएलीहरूले छुटकारा देखे अनि त्यति मात्रै होइन, एकदमै पीडामा आगोमा परेको अवस्थामा सद्रक मेशक र अबेदनगोलाई छुटाउनु भयो। अनि आँधी होइन, हाम्रो जीवनमा हामी देख्छौँ नि, हाम्रो जीवनमा आँधी, विभिन्न किसिमको आँधीहरू हाम्रो जीवनमा आएको हामी देख्छौँ। एकदमै हाम्रो जीवनलाई तहस नहस गर्ने आँधीले हामीलाई सुमसुम्याएर जाँदैन। हामी यहाँ होइन, यहाँ म अमेरिकामा छु अनि हामी यहाँ यो के भन्छ दक्षिणी भेगमा यहाँनिर चाहिँ धेरै समुद्रिक आँधीहरू आउँछ अनि यो बिचको यो भागमा चाहिँ फेरि के हुन्छ, टोर्नेडोहरू आउँछ। अनि त्यो आउँदाखेरि के हुँदैन त भन्दाखेरि आएर त्यतिकै जाँदैन, त्यसले चाहिँ त्यहाँ भएका सबै कुरालाई तहस नहस बनाएर जान्छ। त्यस्तै आँधीहरू हाम्रो जीवनमा आएको हुनसक्छ, आइरहेको छ होला, तर जब हामी परमेश्वरलाई हामी उठाउँछौँ नि अनि परमेश्वरले त्यसमा काम गर्नु चाहिँ त्यो बिल्कुल शान्त हुन्छ। हाम्रो जीवनमा त्यसले शान्त बनाएर लान्छ। त्यति मात्र होइन,
अनि बन्धनहरूको अवस्थामा हामीले परमेश्वरलाई पुकारा गऱ्यौँ भने परमेश्वरले के गर्नुहुन्छ? अनौठो तरिकाले काम गर्नुहुन्छ। हामीले सोचेको पनि भन्दा पनि भिन्नै तरिकाले परमेश्वरले हाम्रो जीवनमा काम गर्नुहुन्छ। तर फरक यति हो, परमेश्वरलाई हाम्रो जीवनमा काम गर्ने अवसर दिनु पर्यो। परमेश्वरलाई हाम्रो जीवनमा काम गर्ने जब अवसर दिन्छौँ तब गएर के हुन्छ त? परमेश्वरले हाम्रो जीवनमा बडो अनौठो तरिकाले काम गर्नुहुन्छ। हामीले सोचेको भन्दा पनि भिन्नै तरिकाले काम गर्नुहुन्छ। अनि म यहाँनिर छु होइन, म पनि धेरै समय भयो होइन, अनि मैले पनि ती कुराहरू कतिपय कुराहरूलाई मेरो जीवनमा चाहिँ महसुस गरेको छु। अनि सँगसँगै परमेश्वरले मेरो जीवनमा कसरी काम गर्नुभएको छ, कसरी मलाई छुटाउनु भएको छ भन्ने कुराहरू मैले महसुस गरेको छु। अनि बाइबलले भन्छ, जब हामी परमेश्वर कहाँ जान्छौँ अनि परमेश्वर पनि हामी कहाँ आउनुहुन्छ। तर हाम्रो आफ्नो विचारहरूले चाहिँ हामी काम गर्न थाल्यौँ भने हामी के हुन्छौँ त? हामी सफल हुँदैनौँ। तर परमेश्वरको विचारहरूमा हामी हिँड्न थाल्यौँ अनि उहाँको कुराहरूलाई चाहिँ हामीले चाहिँ उहाँको चाल कामहरूलाई चाहिँ हामीले विश्वास गर्न थाल्यौँ भने परमेश्वरले निश्चय पनि हामीलाई हाम्रो सबै आँधीको अवस्था होस्, बन्धनको अवस्था होस्, चाहे त्यो आगोको रापले रापिएर एकदमै पीडित भएको अवस्था होस्, अनि हाम्रो लागि चारैतिर भएको समस्या र खाँचोहरूलाई बाट परमेश्वरले हामीलाई बाहिर निकाल्नुहुन्छ, छुटकारा दिनुहुन्छ। किनभने बाइबलले भन्छ येशू ख्रीष्ट हिजो आज अनि सधैँभरि एक समान हुनुहुन्छ। इस्राएलीहरूको लागि गर्नुभयो अनि त्यो कुरा हामी देख्छौँ सद्रक र मेशक अबेदनको लागि गर्नुभयो। त्यति मात्रै होइन, उहाँले चाहिँ आँधीलाई शान्त पार्नुभयो अनि पावल र सिलासको बन्धनलाई उहाँले तोड्नुभयो भने तपाईँ र मेरो पनि बन्धनलाई तोड्नुहुन्छ। तपाईँ र मेरो जीवनका आँधीहरूलाई उहाँले शान्त पार्नुहुन्छ। तपाईँ र मेरो जीवनमा भएको त्यो रापिएर पोलिएको पीडालाई सबै परमेश्वरले के गर्नुहुन्छ? छुटकारा दिनुहुन्छ। अनि उहाँले के गर्नुहुन्छ भन्दाखेरि परमेश्वरले बडो अचम्म तरिकाले काम गर्नुहुन्छ। अनि लास्टमा एउटा खण्ड म पढेर तपाईँहरूसँग बिदा लिन्छु। अनि त्यहाँनिर एउटा घटना भएको हुन्छ। हामी यूहन्नाको पुस्तक 21 अध्यायको 6 मा जाउँ। अनि तपाईँहरूलाई थाहा भइसक्यो होला म के को बोल्दैछु भनेर। अनि एक दिनको घटना हो, त्यहाँनिर चेलाहरू चाहिँ एकदमै के गरिरहेको हुन्छ भन्दा जाल हान्नु गएको हुन्छ होइन, जाल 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 हान्नु गएको हुन्छ। अनि जाल हान्नु जाँदाखेरि चाहिँ के भएको हुन्छ भन्दाखेरि होइन, अनि यो चाहिँ येशू क्रुसमा टाँगिएपछि उहाँको पुनरुत्थान पछिको घटना हो होइन। अब पत्रुस जालहारी थियो, जाल हान्न जान्छ ऊ त, रातभरि उसले जाल हान्छ तर एउटै पाउँदैन। अनि जब येशू आउनुहुन्छ अनि सोध्नुहुन्छ होइन, तिमीहरूसँग माछा छ भनेर सोध्नुहुन्छ। अनि उनीहरूले भन्छ छैन। अनि येशूले तिनीहरूलाई भन्नुहुन्छ दाहिनेपट्टि हान। अनि साँच्चै दाहिनेपट्टि हान्छ। के छ त भन्दाखेरि यति धेरै माछा पार्छ उनीहरूले चाहिँ तान्न पनि सकेन भनेर बाइबलले भन्छ। अनि आज हामी उहाँको काम गर्ने तरिकालाई जब हामी पछ्याउँछौँ नि, हामी पनि यो चेलाहरूले होइन जसरी माछा पक्रे, आज हामी त्यो 153 वटा माछाको बारेमा नजाउँ, आज हामी यसैमा मात्रै जाउँ। उहाँको काम गर्ने तरिका चाहिँ टोटली भिन्नै छ। पत्रुसलाई उहाँले भन्नुहुन्छ के भन्नुहुन्छ? दाहिनेपट्टि जाल डुङ्गाको दाहिनेपट्टि हान, माछा भेटाउनेछौ। दाहिनेपट्टि हान्छ अनि के गर्छ त? उनीहरूले माछा भेटाउँछ। यति धेरै माछा भेटाउँछ, उनीहरूले जाललाई तान्न सकेन भनेर बाइबलले भन्छ। आज तपाईँ र मलाई, आज हामीले पनि बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि उहाँको काम गर्ने तरिका चाहिँ बिल्कुल भिन्नै छ। यहाँनिर पत्रुस आफै जालहारी थियो कि थिएन होइन? पत्रुस आफै जालहारी थियो अनि उसले जाल रातभरि हानेको थियो
सायद त्यो ठाउँमा पनि उसले हानेको थियो होला, माछा परेन। तर जब उसले चाहिँ येशूले भन्नुभएको दाहिनेपट्टि अर्थात् उहाँले भन्नुभएको कुरा गरे, एकदमै धेरै माछा भेटाए। आज तपाईँहरूलाई म यही भन्न चाहन्छु, होइन, वचनबाट यही उत्साह दिन चाहन्छु कि परमेश्वरले चाहिँ एकदमै अनौठो रीतिले काम गर्नुहुन्छ। हाम्रो सोचाइ, विचार, हाम्रो के भन्छ, हामीले के भन्छ एज्युम्सन भन्छ नि, होइन, त्यो गरेको अनुसारले परमेश्वरले काम गर्नुहुन्न। परमेश्वरले, किनभने हाम्रो परमेश्वर बडो अचम्मको परमेश्वर हुनुहुन्छ। उहाँले नभएको, अस्तित्वमा नभएको कुराहरूलाई अस्तित्वमा बोलाएर ल्याउनुहुन्छ। हालेलुया। बडो मिठो वचन छ यो। अनि त्यस कारणले गर्दाखेरि परमेश्वरले हाम्रो जीवनमा एकदमै अनौठो ढङ्गले काम गर्नुहुन्छ। जसरी त्यो पत्रुसको जीवनमा, त्यो चेलाहरूको जीवनमा जाल हान्दाखेरि परेको थिएन, तर जब उहाँले भन्नुभयो जाल हानी पाए, हेर्नुहोस् त कति अचम्म तरिकाले त्यत्रो माछाहरू जालमा उनीहरूले पारेको हामी देख्छौँ। त्यसै गरिकन आज म तपाईँहरूलाई यो वचनबाट चाहिँ म उत्साह दिन चाहन्छु। परमेश्वरले हाम्रो जीवनमा एकदमै अनौठो ढङ्गले काम गर्नुहुन्छ, अचम्म तरिकाले काम गर्नुहुन्छ, अद्भुत तरिकाले काम गर्नुहुन्छ, किनकि हाम्रो परमेश्वर उदेकको परमेश्वर हुनुहुन्छ। अब हामीले के गर्नु पर्यो त भन्दाखेरि उहाँलाई काम गर्ने अवसर दिनु पर्यो। हाम्रो जीवनमा उहाँलाई सुताइराख्नु भएन। चेलाहरूले ढुङ्गामा त्यो आँधी चलेको बेला सुताइराखेको जस्तो सुत्न दिनु भएन। त्यसको मतलब के भन्दाखेरि हामी परमेश्वर कहाँ जानु पर्यो। परमेश्वरले के गर्नुहुन्छ, हाम्रो जीवनमा भएको कुराहरूबाट हामीलाई हटाइदिनुहुन्छ, छुटकारा दिनुहुन्छ, शान्त पार्नुहुन्छ, जसरी त्यो आँधीलाई शान्त पार्नुभयो, होइन। अनि त्यो त्रासबाट उहाँले छुटकारा दिनुहुन्छ, जोखिमबाट उहाँले छुटकारा दिनुहुन्छ। बडो अचम्म तरिकाले हामी कहिले कहिले बाटो हामी देख्दैनौँ, तर परमेश्वरसँग काम गर्ने तरिका भिन्नै छ। उहाँले समुद्रलाई दुई फ्याक पार्न सक्नुहुन्छ, उहाँले चट्टानबाट पानी निकाल्न सक्नुहुन्छ। त्यति मात्रै होइन, हामीले त्यस्तो उदाहरणहरू पुरानो करारमा हेऱ्यौँ भने धेरै देख्छौँ, होइन, धेरै देख्छौँ। परमेश्वरले बडो अचम्म तरिकाले काम गर्नुहुन्छ हाम्रो जीवनमा। अनि परमेश्वरको यो अचम्म तरिकाले काम गर्ने अवसर हाम्रो जीवनमा देख्नको लागि उहाँलाई हाम्रो जीवनमा काम गर्ने अवसर दिनु पर्यो। चेलाहरूले जस्तै त्यो ढुङ्गामा सुताउने काम गर्नु भएन। हामी परमेश्वर कहाँ जानु पर्यो र परमेश्वर हामीमा आउनुहुन्छ। किनभने यूहन्नाको पुस्तकले नै भन्छ नि, होइन, तिमीहरू ममा रह्यो भने र मेरो वचन तिमीहरूमा रह्यो भने धेरै ठुला ठुला कामहरू हुनेछ। हालेलुया। अनि यसको लागि तपाईँ र मेरो लागि आज एकदमै चुनौतीपूर्ण समयमा, चुनौतीपूर्ण युग दिनहरूमा हामीले उहाँलाई काम गर्ने अवसर दिनु पर्यो र हामीले सोच्नु पर्यो, हामीलाई मात्रै किन यो पीडा छ, हामीलाई मात्रै किन समस्या छ, किन हामीलाई यो छ, होइन। हामीले याद गर्नु पर्यो यसबाट परमेश्वरको महिमा हुन्छ। परमेश्वरले चाहिँ अनौठो ढङ्गले यसबाट मलाई छुटकारा दिनुहुन्छ भन्ने कुरा हामीले बिर्सनु भएन। जब हामी यो कुरा याद गर्छौँ, परमेश्वरले हाम्रो जीवनमा काम गर्न थाल्नुहुन्छ। हालेलुया। जसरी इस्राएलीहरूकोमा गर्नुभयो, जसरी पावल र सिलासकोमा भयो, जसरी चेलाहरूको बिचमा भयो, जसरी के भन्छ, होइन, सद्रक मेसक र अबेदनगोको बिचमा भयो, त्यसै गरी तपाईँ र मेरो जीवनमा पनि यो काम अवश्य हुन्छ। किनभने हाम्रो परमेश्वर पक्षपात गर्ने परमेश्वर हुनुहुन्न। हालेलुया। त्यसकारण म तपाईँलाई उत्साह दिन चाहन्छु र परमेश्वरमा अझै बलियो हुनुहोस् र यति कुरा याद राख्नुहोस् कि परमेश्वरले बडो अचम्म ढङ्गले हाम्रो जीवनमा काम गर्नुहुन्छ। हाम्रो समस्याको विरुद्धमा, रोग बिमारको विरुद्धमा, हाम्रो के भन्छ त्रासको विरुद्धमा, अनि हामीलाई पिरोल्ने हरेक कुराको विरुद्धमा, हाम्रो जीवनका आदिहरूको विरुद्धमा उहाँले बडो अचम्म तरिकाले काम गर्नुहुन्छ र छुटकारा हाम्रो जीवनमा ल्याउनुहुन्छ।
परमेश्वरले तपाईँहरू सबैलाई आशिष दिउन् र बाँकी जीवन बाँकी समय चाहिँ हाम्रो सञ्चालकज्यू